ल दर्शकबिन नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित कार्यक्रम एक नेपाली एकता सन्देशको साथ। यो फेरि नयाँ श्रृङ्खला लिएर तपाईँको बिचमा हामी उपस्थित भइसकेका छौँ। विभिन्न तह र तत्त्वका व्यक्तित्वहरूलाई लिएर छलफल बहस निचोडसम्म पुग्ने प्रयत्न गर्दै आइरहेका छौँ। त्यही सिलसिलामा आज हामी अर्को नयाँ अतिथि लिएर आएका छौँ, जो हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङजी। उहाँसँग पछिल्ला देशका राजनीतिक घटना र केही समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसैले ढिला नगरी आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। देव गुरुङजी नमस्कार, स्वागत छ हजुरलाई। नमस्ते नमस्ते। आरामै हुनुहुन्छ होला भन्नु भने अलिकति स्वास्थ्य ठिक नभएको जानकारी यहाँले गराइसक्नु भएको छ। ठिकै छ, थोरै चिसोले गर्दाखेरि अलिकति खोकी बाहेक चाहिँ अरू ठिकै छ। हजुर, अहिले के गर्दै हुनुहुन्छ सर? नेपालमा सरकार यो नयाँ फेरबदल भएको छ, केही छोटकरीमा हामी त्यहाँबाट कुराकानी सुरु गरौँ न। अब नेपालको परिस्थिति भनेको लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रिँदै आइरहेको अवस्था हो र त्यो अवस्थालाई परिवर्तन गरेर अब एउटा डेमोक्रेटिक रिभोल्युसन हुँदै समाजवादी क्रान्तिको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ कम्युनिस्ट पार्टी स्थापनाको कालदेखि नै त्यो अभियानमा रहेको स्थिति हो र लामो समयसम्मको सङ्घर्ष र प्रयास र आन्दोलन 10 वर्षको जनयुद्ध लगायत सबै प्रकारका आन्दोलनहरूको परिणाम स्वरूप चाहिँ राजतन्त्रसम्म विस्थापित भएको छ। यस अर्थमा सामन्तवादी राजनीतिक प्रणाली चाहिँ एक हदसम्म विस्थापित भएको छ। तर अर्ध औपनिवेशिक प्रणालीमा कुनै मौलिक रूपले गुणात्मक रूपले कुनै परिवर्तन भएको छैन। त्यो समस्या चाहिँ ज्यूका त्यो रूपमा रहेको छ। अझ कैयौँ गुनाले पछिल्लो समयमा कैयौँ गुनाले त्यो बढेर गएको छ। त्यसकारणले गर्दाखेरि नेपाली क्रान्तिले समाजवादी क्रान्तिले हल गर्नुपर्ने दुईटा कार्यभार, सामन्तवादलाई विस्थापित गर्नुपर्ने र वैदेशिक हस्तक्षेपलाई विस्थापित गर्नुपर्ने अथवा वैदेशिक प्रभुत्वलाई विस्थापित गर्नुपर्ने, यो दुईटा कार्यभार मध्येमा पछिल्लो कार्यभार अझै पनि बाँकी छ, यो पुरा भएको छैन। यो पुरा कसरी गर्ने भन्ने कुरा चाहिँ अहिलेको मुख्य चुनौतीको विषय नै हो। अब यो पुरा गर्नका लागि चाहिँ एउटा त चाहिँ अब वैचारिक रूपले मुलुकको स्वाधीनताको पक्षमा सार्वभौम अधिकारको रक्षाको प्रश्न, आत्मनिर्भरको प्रश्न, आत्मनिर्भरताको प्रश्न, अर्थतन्त्रमा आत्मनिर्भरता, आफ्नो राष्ट्रिय पहिचान, सबै कुराहरूको आधारमा जनतामा त्यो प्रकारको चेतनाका साथ बृहत्तर रूपमा एउटा एकताको जरुरी हुन्छ। सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका सबै विविध भाषा भाषी जनसमुदायहरूको बिचमा बृहत्तर एकताको जरुरी हुन्छ र एवं प्रकारले राजनीतिक दलहरूको बिचमा पनि त्यस प्रकारको एकताको जरुरी हुन्छ र त्यस प्रकारको अभियान एउटा स्वाधीनताको अभियानको आधारमा सबैलाई बोलबन्द गर्दै अगाडि बढ्ने क्रममा देशभित्र जनताको बिचमा बृहत्तर रूपमा युनिटी कायम गर्न सक्यो भने अब वैदेशिक हस्तक्षेप अथवा उपनिवेश या चाहिँ प्रभुत्व, कुनै पनि प्रकारका प्रभुत्वहरूलाई विस्थापित गर्नका लागि चाहिँ त्यसले एउटा चाहिँ मतलब सहज वातावरण बनाउन सक्छ। त्यसैले पहिलो कुरा त वैचारिक विज्ञान पनि चलाउनु पर्ने आवश्यकता। दोस्रो कुरा त्यसको लागि अगुवा चाहिँ के अरे लेफ्टहरूले नै गर्नुपर्ने, कम्युनिस्ट आइडियोलोजीले नै गर्नुपर्ने आवश्यकता र गैर कम्युनिस्टहरूलाई पनि गोलबन्द गर्नुपर्ने आवश्यकता। यी सबै पाटोलाई हेर्दाखेरि चाहिँ अब यो सबै पाटोलाई हेर्दाखेरि शान्तिपूर्ण रूपले जानुपर्ने, वैधानिक बाटोबाट जानुपर्ने, संवैधानिक बाटोबाट जानुपर्ने, शान्तिपूर्ण प्रतिस्पर्धाको प्रक्रियाबाट जानुपर्ने र निर्वाचनको प्रक्रियाबाट जानुपर्ने आवश्यकता चाहिँ देखियो। त्यस कारणले गर्दाखेरि किन भन्दाखेरि सामन्तवादसँगको लडाइँको सन्दर्भमा सामन्तवाद त कमजोर हुँदै हुँदै विश्वव्यापी विस्थापित हुँदै हुँदै गएर कमजोर अवस्थामा पुगेको स्थिति थियो। त्यो अवस्थामा रहेको शक्तिलाई विस्थापित गर्नलाई त लामो समय लाग्यो, थुप्रै प्रकारका सङ्घर्षहरू गर्नुपर्ने भयो भने यो चाहिँ तपाईँको वैदेशिक उपनिवेश भनौँ या वैदेशिक प्रभुत्व भनौँ या वैदेशिक चाहिँ प्रकारको एकाधिकार दलाल पुँजीवाद भनौँ, यो त विश्वव्यापी शक्तिको रूपमा रहेको छ र यो विश्वव्यापी शक्तिलाई विस्थापित गर्ने र मुलुकलाई स्वाधीन बनाउने भन्ने कुरा चाहिँ सामन्तवादबाट मुक्तिको चाहिँ अभियान भन्दा नै कैयौँ गुणाले पेचिलो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अभियान सफल पार्नका लागि चाहिँ सबै प्रकारका जनसमुदायहरूको बिचमा, सबै प्रकारका राजनीतिक दलहरूको बिचमा, इभन गैर कम्युनिस्टहरूसँग पनि कुनै न कुनै ढङ्गले सहकार्य गर्दै गर्दै गएर चाहिँ नयाँ ढङ्गले आन्दोलनको थालनी गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसैले यही अभियानको क्रममा अब आन्दोलनका विविध रूपहरू अवलम्बन गर्दै जाने क्रममा नेपालको विशेषता सबै पाटो हेर्दाखेरि बहुसङ्ख्यक जनमत चाहिँ लेफ्ट मुभमेन्टको पक्षमा रहेको अवस्था, त्यसलाई एक ठाउँमा केन्द्रित गर्न सक्यो भने त्यसले चाहिँ एउटा वैधानिक आन्दोलनबाट पनि, कानुनी प्रक्रियाबाट या शान्तिपूर्ण सङ्क्रमणको प्रक्रियाबाट पनि समाजवादी क्रान्तिको लागि एउटा टेवा पुग्न सक्छ भन्ने मान्यताको आधारमा यो अभियानमा लागिरहेको अवस्था छ। त्यसको लागि फर्स्ट अफ अल त लेफ्टहरूलाई चाहिँ गोलबन्द गर्नुको विकल्प छैन। त्यसकारणले हामी लेफ्टहरूलाई गोलबन्द गर्नुपर्छ, अगुवा गर्नुपर्छ भन्ने क्रममै चाहिँ लागिरह्यौँ।
तर अपेक्षाकृत रूपले यो शान्ति प्रक्रिया पश्चात चाहिँ लेफ्ट युनिटीमा चाहिँ त्यो अपेक्षाकृत रूपले सफलता प्राप्त गर्न सकेनौँ। गत केही वर्ष अगाडि माओवादी र एमालेको बिचमा एक प्रकारको एउटा सहकार्य अगाडि बढेर गयो। तर अब वैचारिक स्पष्टताको कारणले गर्दाखेरि त्यही प्रश्नमा आइरहेको छु। जस्तो नेपालमा सरकार परिवर्तन सत्ता स्वार्थ या एउटा भनौँ न चुनावी गठबन्धन एउटा ठाउँमा छ। हिजो एमालेसँग पहिलो चुनावी गठबन्धन गर्नुभयो, नेकपा माओवादी चुनावी गठबन्धन गर्यो र फेरि पछिल्लो पटक फेरि काङ्ग्रेससँग चुनावी गठबन्धन गर्यो र सरकार गठन गर्दा यता काङ्ग्रेससँग सहकारी हुँदाहुँदै फेरि एमालेसँग सरकार गठन हुन पुग्यो। फेरि बिचमा राष्ट्रपतिको चुनावको सिलसिलामा फेरि काङ्ग्रेससँग नै सत्ता साझेदारी भयो। फेरि अहिले जसरी चाहिँ यो परिवर्तन भयो, यो गठबन्धनको जुन परिवर्तन भयो, सरकार परिवर्तन भयो, यो कसरी सम्भव हुन्छ सर? यता पनि ठिक्क उता पनि ठिक्क, जनता अलिक अलमल भएको जस्तो महसुस यो त यस्तो हो, गरिरहेका छन्। कसरी बुझाउनुहुन्छ? जबसम्म लेफ्टहरूको एकीकरणलाई सफलताको बिन्दुमा पुर्याउन सकिँदैन, जबसम्म कम्युनिस्टहरूलाई एकीकरण गर्न सकिँदैन, तबसम्म चाहिँ तपाईँको कुनै न कुनै ढङ्गले ट्याक्टफुल्ली ढङ्गले कुनै न कुनै प्रकारका बाटाहरू अप्नाइरहनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो त राजनीतिक रूपले त आखिरमा जोसँग पनि सहकार्य गर्नुपर्ने स्थिति आउँछ। तत्कालको एजेन्डाहरू मिलेको आधारमा र चाहिँ अरू नयाँ वातावरण तयार गर्नका लागि, नयाँ स्टेप तयार गर्नका लागि परिस्थिति नबन्दासम्म त चाहिँ विभिन्न ढङ्गले चाहिँ कदमहरू चालिरहनुपर्छ। जस्तो मैले अघि नै भने, समाजवादी क्रान्तिको लागि अनिवार्य शर्त के हो त भन्दाखेरि चाहिँ पहिले वैचारिक रूपले एक ठाउँमा केन्द्रित हुनु पर्यो, राष्ट्रिय स्वाधीनताको मुद्दामा एक ठाउँमा केन्द्रित हुनु पर्यो। दोस्रो कुरा चाहिँ त्यसको अगुवा लेफ्ट मुभमेन्टले गर्नु पर्यो। तेस्रो कुरा चाहिँ तपाईँको गैर लेफ्टहरूलाई पनि त्यो मोमेन्टमा कुनै न कुनै ढङ्गले सहकार्य गर्नु पर्यो। र यी सबै स्टेपहरू चाहिँ पुरा गर्दै अगाडि बढ्नका लागि चाहिँ मैले अघि नै निवेदन गरेँ कि शान्ति प्रक्रिया पश्चात चाहिँ यो दिशामा जानुपर्नेमा हामीले अपेक्षाकृत रूपमा त्यो दिशामा अगाडि बढ्न सकेनौँ र लेफ्टहरूलाई युनिफाइड गरेर अगाडि बढाउनु पर्नेमा त्यो गर्न सकेनौँ। त्यसले गर्दाखेरि के गर्नुपर्ने भयो त भन्दाखेरि टाइम त गेन गर्नुपर्ने स्थिति त पैदा भयो त चाहिँ। टाइम गेन गर्ने क्रममा त तपाईँको फेरि राज्य सञ्चालन गर्ने कुरा, राज्य सत्ता सञ्चालन गर्ने कुरा, ट्याक्टिकली रूपले त निर्वाचनको प्रश्न, सदनको प्रश्न, सरकारको प्रश्न, यी सबै कुराहरूलाई पनि कुनै न कुनै ढङ्गले त ह्यान्डलिङ त गरिराख्नुपर्छ। फेरि चाहिँ त्यो हामीले अपेक्षाकृत लक्ष्यहरू सफल हुन सकेन भन्ने कुराको आधारमा चाहिँ तपाईँको अहिले राज्यका सबै संयन्त्रहरूलाई त्यतिकै बेबारिसी छोड्ने कुरा पनि आउँदैन चाहिँ। सम्भव हुँदासम्म त यसलाई पनि कुनै न कुनै ढङ्गले ट्याक्टिकली ढङ्गले त लइ त राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि लेफ्टहरूको बिचको चाहिँ बृहत्तर प्रकारको ध्रुवीकरण गर्न नसक्दासम्म बीचबीचमा घुमाउरो बाटो अपनाउनुको विकल्प छैन, नत्र त लेफ्ट मुभमेन्ट सिद्धिन्छ। त्यस कारणले गर्दाखेरि त्यो सिद्धिन नदिनका लागि चाहिँ त तपाईँको विभिन्न प्रकारका बाटाहरू अपनाउनै पर्ने हुन्छ। त्यसको लागि विभिन्न शक्तिहरूसँग, गैर कम्युनिस्टहरूसँग पनि अथवा कङ्ग्रेस लगायतका कतिपय शक्तिहरूसँग पनि सहकार्यका बाटाहरू अपनाएर तत्काल त रक्षात्मक नीति त अपनाउनु पर्ने हुन्छ त। त्यस कारणले गर्दाखेरि चाहिँ तत्काल त रक्षात्मक नीति त अपनाउनु पर्छ होइन। अहिलेको चाहिँ यो वर्ग सङ्घर्षको चरित्र अनुसार के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ स्ट्राटेजी भनेको, प्रतिपक्षको स्ट्राटेजी भनेको चाहिँ स्वाधीनताको पक्षमा क्याम्पेन हुन नदिने, प्रतिपक्षको स्ट्राटेजी भनेको लेफ्ट युनिटी हुन नदिने चाहिँ, लेफ्ट युनिटी हुन नदिने चाहिँ र लेफ्टहरूलाई विखण्डित गर्ने, व्यापक रूपले विखण्डन र विसर्जन गरिदिने उनीहरूको स्ट्राटेजी त्यो हुन्छ। हाम्रो स्ट्राटेजी के त भन्दा त्यसको ठिक विपरीत के त भन्दाखेरि हामी कसरी युनिटी गर्न सकिन्छ, युनिटीको उपाय खोज्ने हो चाहिँ। युनिटी गर्न नसक्दासम्म त डिफेन्सिभ कदम त चाल्नु पर्यो त, प्रतिरक्षाको कदम त चाल्नु पर्यो त। त्यो प्रतिरक्षाको कदम भनेको के हो त भन्दाखेरि चाहिँ कहिले कसैसँग सहकार्य गरिरहनु पर्ने स्थिति आउँछ। त्यसो नगर्ने हो भने तपाईँको चाहिँ के हो त भन्दाखेरि प्राप्त शक्तिहरूलाई, प्राप्त जनशक्तिलाई पनि रक्षा गर्ने कुरामा चाहिँ, उपलब्धिहरूलाई पनि रक्षा गर्ने कुरामा समस्या पर्छ। त्यस कारणले गर्दाखेरि उपलब्धिहरूको रक्षा गर्दै थप अगाडि बढ्नका लागि, अगाडि बढ्नलाई अन्ततगत लेफ्टहरूको लिडरसिपमा अगाडि बढाउनु पर्ने आवश्यकता हो। तर त्यो परिस्थिति नहुँदासम्म घुमाउरा बाटाहरू अपनाउनु पर्ने हुन्छ, घुम्तीहरू पार गर्नुपर्ने हुन्छ। यस्तै कहिले दायाँ कहिले बायाँ गर्ने क्रममा विभिन्न प्रकारका सहकार्यहरू गर्नुपर्ने स्थिति पैदा हुन्छ। यही क्रममा बिचमा चाहिँ तपाईँ नेपाली कङ्ग्रेससँग पनि एउटा सहकार्यको एउटा चरण पार गर्नुपर्ने स्थिति पैदा भयो। अहिले पछिल्लो समयमा चाहिँ तपाईँको सापेक्षिक रूपमा के अरे अब कङ्ग्रेससँग लामो समयसम्म जान सक्ने अवस्था त होइन चाहिँ होइन। वैचारिक रूपले मेल खाँदैन, वर्ग चरित्रको हिसाबले थुप्रै विषयहरूमा त समानता त हुँदैन त चाहिँ। त्यसले गर्दाखेरि अस्थायी रूपमा, ट्याक्टिकली रूपले, राजनीतिक रूपले, क्षणिक रूपले चाहिँ सहकार्य हुने कुरा एउटा पाटो भयो। लङ टर्मको हिसाबले त सम्भव हुने विषय त होइन चाहिँ। त्यस कारणले गर्दाखेरि अब लङ टर्मको हिसाबले यो लम्बिन थाल्दाखेरि त त्यसले त वैचारिक प्रश्नहरूमा एट्याक गर्न थाल्छ, हिन्दू राज्यको प्रश्नमा एट्याक गर्न थाल्यो, के अरे गणतन्त्रको बारेमा चाहिँ क्वेसन उठ्न थाल्यो, जनयुद्धको बारेमा क्वेसन उठ्न थाल्यो, विभिन्न प्रकारका इस्युहरू त उठ्ने भयो लङ टर्मको रूपमा जाँदाखेरि त। ती इस्युहरू बढ्दै गयो, उठ्दै गयो चाहिँ। त्यसैले विकल्प तयार गर्ने कुरामा, लेफ्टहरूको बिचको सहकार्य तयार गर्ने कुरामा हामी यो बिचमा चाहिँ निरन्तर रूपले लाग्ने क्रममा पछिल्लो समयमा एक हदसम्म सकारात्मक खालका पाटाहरू देखिएका छन्, पक्षहरू देखिएका चाहिँ छन्।
त्यसैको परिणामस्वरूप चाहिँ अहिले पछिल्लो समयमा लेफ्टहरूको बिचमा अलिकति कोलिसन बढाउनु पर्यो भनेर सुरु भएको अवस्था हो। यो अहिले सहकार्यको स्तरमा सुरु भएको छ। अब यसको पछाडि चाहिँ तपाईँको के छ त भन्दाखेरि ट्याक्टिकली रूपले यो चाहिँ तपाईँको सरकारकै सन्दर्भमा त जोखिमहरू छन्। किन त भन्दा दुईटा घटकले मात्रै त पुग्दैन, तीनटा घटकले मात्रै त पुग्दैन चाहिँ। निर्धारित पोजिसनमा त गैर लेफ्टहरू चाहिँ छन्, रासोपा लगायतका गैर लेफ्टहरू चाहिँ छन् निर्धारित पोजिसनमा त। त्यसकाले उनीहरूले त कुनै पनि टाइममा चाहिँ फेरि छोडिदिन सक्छ चाहिँ। उनीहरूले छोडिदियो भने त मेजोरिटी त पुग्दैन चाहिँ। मेजोरिटी नपुग्दाको अवस्थामा त गभर्मेन्ट त रन त नहुन सक्छ। त्यसकारणले ट्याक्टिकली रूपले गभर्मेन्ट रन हुने र नहुने कुरा छेनै खालका विषय होलान्। तर लङ टर्मको हिसाबले लेफ्ट मुभमेन्टको रक्षा गर्ने कुरा, देशको स्वाधीनताको रक्षा गर्ने कुरा र लेफ्ट मुभमेन्टलाई युनिफाइड गर्दै अगाडि बढाउने कुराको सन्दर्भमा त कहिले प्रतिपक्षमा होला, कहिले सरकारमा होला, कहिले सडकमा पनि पुग्ला। तर पनि एजेन्डालाई बचाएर राष्ट्रिय स्वाधीनताको मुद्दालाई चाहिँ एजेन्डालाई बचाउने कुरा र मुलुकको डेमोक्रेसीको प्रश्न, सामाजिक न्यायको प्रश्न, समृद्धिको प्रश्न, सुशासन लगायतका एजेन्डाहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्छ। कहिले प्रतिपक्षमै पुगेछ भने त्यो एजेन्डालाई लिएर चाहिँ अगाडि बढिरहनुपर्छ र त्यसले दीर्घकालीन रूपले चाहिँ तपाईँको लेफ्टहरूको बिचको ध्रुवीकरणलाई एउटा ग्राउन्ड बनाउँदै लैजान्छ। त्यसकाले मेजर कुरा चाहिँ तपाईँको चाहिँ रणनीतिक रूपले जुन वे चाहिँ जानुपर्ने छ त्यो वेलाई चाहिँ तपाईँको चाहिँ ध्यानमा राखेर तत्कालको राजनीतिक स्टेपहरूमा त फेरि दायाँ बायाँ अगाडि पछाडि त भइरहन सक्छ। त्यसकारणले सरकारको प्रश्न नितान्त ट्याक्टिकल प्रश्न हो, निर्वाचनको प्रश्न नितान्त ट्याक्टिकल प्रश्न हो। यो 24 घण्टामा अदलाबदली भइरहने प्रश्न हो चाहिँ। किन भन्दाखेरि यो प्रक्रिया नै यो कोर्स नै के हो त भन्दा राजनीतिक प्रकारको कोर्स हो चाहिँ। यो चाहिँ यो राजनीतिक प्रकारको कोर्सबाट गएर चाहिँ तपाईँ रणनीतिक लक्ष्य के एचिभ गर्ने हो त भन्दाखेरि चाहिँ पहिलो कुरा त तपाईँको चाहिँ रिभोल्युसनको लागि फोर्सहरूलाई एक ठाउँमा केन्द्रित नगरिकन अर्को विकल्पै छैन। विचारमा पनि क्लियर गर्दै लैजानु पर्यो, फोर्सहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्नै पर्यो चाहिँ, पार्टीहरूलाई पनि एक ठाउँमा केन्द्रित गर्नै पर्यो चाहिँ। त्यसो नगरिकन त रिभोल्युसन सम्भवै छैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ समाजवादी क्रान्तिको लागि मतलब जे जति तयारी गर्नुपर्ने हो त्यो तयारीकै पाटोमा चाहिँ लाग्ने क्रममा ट्याक्टिकली रूपले कहिले अगाडि, कहिले पछाडि, कहिले दायाँ बायाँ भएका चाहिँ छन् पक्कै पनि चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो के भएको, यो चाहिँ छेनछेनमा के फेरबदल के भएको भन्ने क्वेसन त उठ्न सक्छ। तर यो त विषय त मार्क्सवादी पोइन्ट अफ भ्यूले हेर्ने हुँदा यो त नितान्त ट्याक्टिकल विषय नै हो। गभर्मेन्ट नितान्त ट्याक्टिकल विषय हो, सदन नितान्त ट्याक्टिकल विषय हो र निर्वाचन ट्याक्टिकल विषय हो होइन। त्यसकारण यो ट्याक्टिकली मुद्दाहरू त 24 घण्टामा अदलाबदली भइरहने खालका मुद्दाहरूमा त दायाँ बायाँ नगरिकन लेफ्ट मुभमेन्टको रक्षा त हुँदैन। नेपालमा भएका कम्युनिस्ट पार्टीहरू एक ठाउँमा भएर समाजवादको एउटा चाहिँ लक्ष्यको लागि लडाइँ लड्ने कुरा छुट्टै होला, त्यो आफ्नो पाटो होला, उसको चाहिँ आफ्नो योजना होला, आफ्नो कार्यनीति होला। तर हिजो कम्युनिस्टलाई वर्ग दुश्मन नै भनेर मान्ने काङ्ग्रेससँग कसरी सहकार्य गरिरहनु भयो? सरकार चलाउने कुरामा, काम गर्ने कुरामा त्यसरी फराकिलो भएर सरकार कुनै पनि कम्युनिस्ट पार्टीको नेता वा कुनै पनि मन्त्री उसले कसरी काम गर्न सक्छ? कसरी सम्भव हुन्छ त? यो त तपाईँको चाहिँ तपाईँ ट्याक्टिकली रूपले त वर्ग दुश्मनसँग पनि वार्ता हुन्छ, सम्झौता हुन्छ। तपाईँको लेनिनको पालामा तपाईँको जर्मनले चाहिँ तपाईँको सोभियत सङ्घमाथि आक्रमण गर्दै गर्दै आउँदाखेरि ब्रेस्ट लिस्टमा चाहिँ सम्झौता गर्नुपर्ने स्थिति पैदा भयो। युद्ध लडिरहेको छ, सम्झौता गरिरहेको चाहिँ छ होइन। किन त भन्दाखेरि ट्याक्टिकली रूपले चाहिँ तपाईँको देशको रक्षा गर्नलाई अगाडि पछाडि गर्ने क्रममा त्यो नीति अपनायो। स्टालिनको पालामा चाहिँ तपाईँको चाहिँ त्यो विश्वयुद्धको खतराहरू देखिरहेको अवस्थामा कतिपय अवस्थामा तपाईँ इन्टरनेसनल एउटा फोरम चाहिँ अन्तर्राष्ट्रिय मोर्चालाई भङ्ग गरेर भए पनि चाहिँ अमेरिका र ब्रिटेनसँग अस्थायी रूपमा सहकार्य गर्नुपर्ने स्थिति पैदा भयो त्यो बेलामा होइन। त्यो पनि त्यस्तो स्थिति पनि पैदा भयो। माओको चाहिँ कार्यकालमा हेर्नुहोस् तपाईँको चाहिँ जीवनभरि चाहिँ तपाईँको ऐतिहासिक कालखण्डभरि पुरै चाहिँ तपाईँको चाहिँ च्याङ्गासेको चाहिँ सरकारसँग चाहिँ लडाइँ भयो चाहिँ होइन। प्रतिक्रियावादी शक्तिको रूपमा रहेको चाहिँ त्यहाँको सत्तासँगको लडाइँ भयो चाहिँ। पछिल्लो समयमा परिस्थिति बदलिँदै गइरहेको अवस्थामा त संयुक्त मोर्चा गरेर जानुपर्ने भयो होइन। अस्थायी सरकार बनाएर संयुक्त मोर्चाको सरकार बनाएर जानुपर्ने, च्याङ्गासेसँग संयुक्त मोर्चाबन्दी गरेर जानुपर्ने स्थिति पैदा भयो। त्यस कारणले गर्दाखेरि राजनीतिक प्रश्नको मामलाको बारेमा तपाईँको वर्ग दुश्मन हो कि जुनसुकै किन नहोस्, राजनीतिक मामलाको बारेमा अगाडि पछाडि दायाँ बायाँ गर्नुपर्ने हुन्छ। कहिले सम्झौता हुन्छ, कहिले के हुन्छ, यो प्रक्रिया चलिरहने प्रक्रिया हो। यो कम्युनिस्ट आन्दोलनमा शाश्वत रूपमा यो चलिरहने प्रक्रिया हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि हरेक मुलुकको चाहिँ तपाईँको चाहिँ रणनीति र कार्यनीतिहरूलाई कम्युनिस्ट मुभमेन्टमा रणनीति र कार्यनीतिहरूलाई मोबिलाइज गर्ने क्रममा, कहिलेकाहीँ आफ्नो शक्ति रक्षा गर्ने क्रममा, आफ्नो आन्दोलनको रक्षा गर्ने क्रममा, उपलब्धिहरूको रक्षा गर्ने क्रममा वर्ग दुश्मनसँग पनि सम्झौता गर्नुपर्ने हुन्छ होइन। यो त हिस्ट्रीले प्रुभ गरेको विषय हो, गर्नुपर्ने स्थितिहरू पैदा हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा चाहिँ तपाईँको आफ्नो शक्ति तयारी नहुँदासम्म, लेफ्ट मुभमेन्टलाई एउटा ढङ्गले युनिफाइड ढङ्गले अगाडि बढाउन सक्ने परिस्थिति क्रिएट नहुँदासम्म चाहिँ तपाईँको चाहिँ तपाईँ युनिफाइड गर्न सक्नु भएन, वर्ग दुश्मनसँग पनि सहकार्य गर्न सक्नु भएन भने त शक्तिको त रक्षै हुँदैन त होइन, मुभमेन्टको त रक्षै हुँदैन चाहिँ होइन। त्यस कारणले गर्दाखेरि मुभमेन्टको रक्षाको निम्ति तपाईँको अस्थायी रूपमा जोसँग पनि सहकार्य गर्नुपर्ने स्थिति आउँछ। यही सन्दर्भमा नेपाली काङ्ग्रेससँग पनि सहकार्य भएको चाहिँ छ होइन। इभन चाहिँ मधेसवादी दलहरूसँग पनि सहकार्य भएको छ, अहिले पनि रासोपासँग सहकार्य भइरहेको चाहिँ छ
एवं प्रकारले चाहिँ अस्ति एक तागत चाहिँ तपाईँको चाहिँ के अरे राप्रपा पनि चाहिँ सरकारमा रहेको चाहिँ थियो, राप्रपासँग पनि सहकार्य गर्नुपर्ने स्थिति पैदा भयो। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ आफ्नो शक्ति तयार नहुँदासम्म होइन, लेफ्ट मुभमेन्टलाई सुदृढ गर्न नसक्दासम्म होइन, शक्ति रक्षा गर्नका लागि, आफ्नो शक्ति रक्षा गर्नका लागि त दायाँ बायाँ कदमहरू त चालिरहनु पर्ने हुन्छ। यही क्रममा अपनाइएका कार्यनीतिहरू हुन् भन्ने चाहिँ हो। जस्तो नेपालमा पछिल्लो पटक नेकपा माओवादीको नेतृत्वमा एउटा ठुलो शक्तिशाली नेकपा माओवादी ठुलो शक्तिशाली पार्टी थियो। त्यहाँबाट विप्लवजीहरू फुटेर जानुभयो, वैद्यजीहरू फुटेर जानुभयो। तपाईँले आफ्नो शक्तिलाई एक ठाउँमा केन्द्रित गरिराख्नु भएको छैन, अनि काङ्ग्रेसलाई पनि सँगै लिएर अगाडि बढ्न खोजिरहनु भएको चाहिँ कसरी सम्भव देखेर यो प्रयास गर्नुभयो? त्यही भएको हुनाले चाहिँ विगत कालमा हामीले चाहिँ तपाईँ के गर्यौँ भन्दाखेरि माओवादी आन्दोलनलाई इन्ट्याक्ट राख्न सकेनौँ, एक ठाउँमा सबैलाई इन्ट्याक्ट राख्न सकेनौँ। गर्नुपर्ने त होल लेफ्ट मुभमेन्टलाई एक ठाउँमा इन्ट्याक्ट राख्नुपर्ने आवश्यकता हो। घटनाक्रममा परिणाममा के भयो त भन्दाखेरि इभन माओवादी आन्दोलन पनि एक ठाउँमा केन्द्रित गर्न सकेनौँ होइन। केन्द्रित गर्न सकेन भनेर चाहिँ तपाईँको चाहिँ त्यतिकै बेवारेसी छोड्ने कुरा त आउँदैन त, त्यतिकै छोड्ने कुरा त आउँदैन त। जबसम्म केन्द्रित गर्न नसक्दासम्म चाहिँ होइन, सबैलाई केन्द्रित गर्न नसक्दासम्म त शक्तिको रक्षा गर्नका लागि त होइन, शक्तिको रक्षा जति बचे खुचेको छ, बचे खुचेको शक्तिको रक्षा गर्नलाई त अस्थायी रूपले त दायाँ बायाँ कदम त चाल्नुपर्ने हुन्छ त होइन। अस्थायी रूपले कङ्ग्रेससँग पनि सहकार्य गर्नुपर्ने हुन्छ, मधेसवादीसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ, अस्थायी रूपले रासोपासँग पनि सहकार्य गर्नुपर्ने हुन्छ। त्यो त आन्दोलनको त नियम नै हो त चाहिँ, त्यो त क्रान्तिको त नियम नै हो त चाहिँ त होइन। आफ्नो शक्ति सुदृढ गर्ने प्रक्रियामा युनिफाइड गर्न नसक्दासम्म त चाहिँ अरू विभिन्न खालका चाहिँ घुमा र बाटाहरू त अपनाइरहनुपर्छ, न त बचे खोजेको शक्ति पनि सिद्धिन्छ त। उसले त आक्रमण त गरिरहेको छ, विखण्डन गर्ने, विसर्जन गर्ने, टुटाउने, फुटाउने, सिद्ध्याउने, विखण्डन गर्ने, विसर्जन गर्ने प्रक्रिया त तीव्र रूपले चलिरहेकै छ। तपाईँ त्यसलाई कसरी सल्भ सक्नुहुन्छ त भन्दाखेरि चाहिँ सबैभन्दा स्ट्राटेजिक रूपले बेटर चाहिँ के हो त भन्दाखेरि चाहिँ त सबै लेफ्टहरूलाई एक ठाउँमा जुटाउने कुरा नै हो चाहिँ होइन। सबभन्दा स्ट्राटेजिक रूपले गर्नुपर्ने कुरा नै त्यही नै हो चाहिँ। तर त्यो गर्न सकेन भने अरू उपाय खोजेर भए पनि त चाहिँ बचे खुचेको शक्ति त बचाउने कोसिस त गर्नु पर्यो त होइन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सबै माओइस्ट फोर्सेसहरूले एक ठाउँमा जुटाउन नसक्दासम्म, सबै लेफ्ट फोर्सेसहरूलाई एक ठाउँमा जुटाउन नसक्दासम्म जे जति बचे खुचेको शक्ति छ त्यो बचे खुचेको शक्तिलाई त रक्षा गर्नै पर्ने हुन्छ। रक्षा गर्नलाई के जुक्ति अपनाउनु पर्छ, के उपाय अपनाउनु पर्छ, अपनाउनु त पर्यो त चाहिँ होइन। त्यस कारणले गर्दाखेरि लेफ्ट मुभमेन्टमा चाहिँ तपाईँको एकले अर्कोलाई चाहिँ दोस्याउँदै, एकले अर्कोलाई गाली गलौज गर्दै अथवा एकले अर्कोलाई निषेध गर्दै गएर त हुँदैन त चाहिँ। विगत कालमा हिस्ट्रीमा त घटनाहरू त घटिसक्यो होइन। सबै युनिफाइड भएर जानुपर्ने आवश्यकता हो। युनिफाइड हुन सकेन चाहिँ मिस्टेक त भयो त चाहिँ। मिस्टेक भयो भनेर चाहिँ बचे खुचेको शक्ति पनि विघटन र विसर्जन गरेर छोडेर हिँड्ने कुरो त आउँदैन चाहिँ होइन। त जति फोर्स बचेको छ त्यसलाई त बचाउँदै बचाउँदै लैजानु पर्यो नि। बचाउँदै लैजानका लागि त के गर्नुपर्छ त भन्दाखेरि दायाँ बायाँ बाटाहरू नघुमिकन त हुँदैन चाहिँ। अगाडि पछाडि दायाँ बायाँ गर्दै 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 गएर पनि बचाउँदै लैजाने हो चाहिँ। बचाउँदै लगेर चाहिँ के को लागि बचाउने हो त भन्दाखेरि भविष्यमा चाहिँ सबै लेफ्ट मुभमेन्टलाई एक ठाउँमा केन्द्रित गर्ने र समाजवादी क्रान्ति गर्नका लागि चाहिँ बचाउने हो चाहिँ फोर्स त चाहिँ। अरू उद्देश्यले बचाउने कुरा त हुँदैन। हामीले हेर्दा अथवा जनताले हेर्दा मात्रै के देखियो भन्दा सरकार र शक्ति बाहेक अरू केही देखिएन। जस्तो झन्डै हाराहारी एक दिनमा अहिले 2000 भन्दा बढी युवाहरू विदेशी रहेको देखिन्छ। त्यही माथि तपाईँको अझै तयारी गर्ने युवाहरू थुप्रै छन्। देशभित्र बस्नै नमान्ने एउटा स्थिति सिर्जना भइसकेको छ। नै कुनै पनि सरकार, कुनै पनि दलको सरकार आए पनि वा गठबन्धनबाट जुनै पनि दलको प्रधानमन्त्री भए पनि, सरकार गठन भए पनि उसले न देशमा रोजगार सिर्जना गर्न सकिरहेको छ देखिन्छ, न कुनै नयाँ योजनाहरू देखिन्छ। यो कस्तो कसरी बुझ्ने जनताले यसलाई? अब यो चाहिँ तपाईँको के हो त भन्दाखेरि पहिलो कुरा त यही सबभन्दा सजीव उदाहरण भनेको नेपाल नयाँ टाइपको औपनिवेशिक प्रणाली रहेछ भन्ने कुराको सबैभन्दा सबुत प्रमाण भनेको के हो त भन्दाखेरि मुलुकको राष्ट्रिय अर्थतन्त्र ध्वस्त हुनु होइन, सबै युवा शक्ति बेरोजगार हुनु र सबै विदेशी नै बाध्य हुनु होइन। यो नै सबभन्दा चाहिँ नव औपनिवेशिक प्रणालीको सबभन्दा सजीव उदाहरण त यही हो त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मुलुकलाई स्वाधीन बनाउने, आत्मनिर्भर अर्थतन्त्र बनाउने, औद्योगिक अर्थतन्त्र निर्माण गर्ने, कृषि अर्थतन्त्र निर्माण गर्ने, आत्मनिर्भरताको प्रक्रियाबाट नगइकन हुँदैन। त्यसको लागि के जरुरी छ त भन्दाखेरि 250 वर्ष पूर्वदेखि 150 वर्ष पूर्वदेखि चाहिँ सामन्तवादले बनाएको राज्य व्यवस्था, राज्य सत्ता, 150 वर्ष पूर्वदेखि चाहिँ साम्राज्यवादी शक्तिहरूले बनाएको राज्य व्यवस्था, राज्य सत्ता, त्यसलाई चाहिँ तपाईँको नयाँ ढङ्गले चाहिँ रिभोल्युसनको प्रक्रियाबाट चाहिँ नयाँ ढङ्गले परिमार्जन नगरिकन त चाहिँ, रूपान्तरण नगरिकन त चाहिँ विद्यमान समस्या त सल्भ गर्न त सक्दैन त चाहिँ होइन। त्यसैले सत्ता चाहिँ साम्राज्यवादको सत्ता हुने, अनि पार्टीले यो गर्न सकेन र ऊ गर्न सकेन भनेर मात्रै त हुँदैन त चाहिँ। त्यसबाट कसरी विस्थापित गर्ने, त्यसबाट मुलुकलाई कसरी मुक्त गराउने, एकाधिकार दलाल पुँजीवादबाट कसरी मुक्त गराउने। टोटली अर्थतन्त्र परनिर्भरतामा छ, विदेशमाथि परनिर्भरतामा चाहिँ छ होइन। एउटा उद्योग स्थापना गर्न सक्ने अवस्था छैन
एउटा चाहिँ तपाईँको कृषि अर्थतन्त्रलाई सुदृढ गर्न सक्ने अवस्था छैन। दलहरू युनिफाइड नहुँदासम्म, दलहरूसँग युनिफाइड भएर चाहिँ विदेशीहरूसँग भएको सन्धि सम्झौताहरूलाई पुनरावलोकन नगर्दासम्म, उनीहरूको हस्तक्षेपलाई कन्ट्रोल नगर्दासम्म एउटा फुटी केही गर्न सक्ने अवस्था छैन होइन। त त्यस कारणले गर्दाखेरि गर्नुपर्ने विषय के हो त भन्दाखेरि यो दिशातर्फ अगाडि बढ्नलाई पहिलो कुरो त वैचारिक रूपले त्यो ओरिएन्टेसनको रूपमा लैजानु पर्यो, स्वाधीनताको ओरिएन्टेसनको रूपमा लैजानु पर्यो। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ त्यही अनुसारको ताकत निर्माण गर्नु पर्यो, शक्ति निर्माण गर्नु पर्यो होइन। त्यो शक्ति निर्माण गर्न सकेका छैन। अहिले तपाईँको कस्तो छ त भन्दाखेरि चाहिँ लेफ्ट मुभमेन्ट विभाजन त चाहिँ छँदैछ। थप चाहिँ तपाईँको के त भन्दाखेरि इभन गैर लेफ्टहरू पनि बुर्जुवाहरूको बिचमा पनि कसैलाई पनि मेजोरिटी हुन नदिइकन चाहिँ त्रिसङ्कुशको मोडलबाट गइरहेको चाहिँ छ। त्रिसङ्कुश भनेको त के हो त भन्दा हङ पार्लियामेन्ट भनेको त चाहिँ सबभन्दा कमजोर चाहिँ व्यवस्थापिका हो। अनि हङ पार्लियामेन्टमाथि टिकेर चाहिँ सम्झौताको लागि सम्झौता गर्दै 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 सहमति नहुने, सहकार्य नहुने, सत्ता पक्ष र विपक्ष भनेर चाहिँ पुरै लडामारी गरिरहने, अनि त्यस प्रकारका दलहरू लिएर चाहिँ तपाईँको चाहिँ कसरी मुलुकको स्वाधीनताको अभियान सञ्चालन हुन सक्छ होइन। धेरै त सक्नेवाला त छैन त। अहिले त के मात्रै गर्ने भन्दा थप आक्रमण हुन नदिनका लागि चाहिँ प्रतिरक्षा गर्ने काम मात्रै हो। अहिले कमसेकम गैर लेफ्टहरूसँग होस् या लेफ्टहरूको बिचमा होस्, अहिले सहकार्य गरेर चाहिँ तपाईँ थप आक्रमण हुन नदिनका लागि प्रतिरक्षा गर्ने कुरा मात्रै हो अहिले त। अहिले त अफेन्सिभ रूपले त बढ्न सक्ने अवस्थै छैन चाहिँ होइन। अफेन्सिभ रूपले त्यो बेलामा बढ्न सकिन्छ जब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको साथै मुख्य रूपमा चाहिँ तपाईँको लेफ्ट मुभमेन्ट चाहिँ एक ठाउँमा सङ्केन्द्रित भएर नलगिकन चाहिँ तपाईँको चाहिँ अफेन्सिभ रूपले बढ्न सक्ने अवस्थै छैन चाहिँ होइन। त्यसो भएको हुनाले यो परिस्थितिले गर्दाखेरि चाहिँ तपाईँको नेपालको सन्दर्भमा अलिकति नयाँ ढङ्गले नगइकन अर्को विकल्प छैन। त्यसो भएको हुनाले यो नयाँ ढङ्गले बढ्ने भनेको रिभोल्युसनको तरिकै नयाँ ढङ्गले नगइकन हुँदैन, परम्परागत ढङ्गले रिभोल्युसन हुँदैन भन्ने देखिन्छ। त्यसो भएको हुनाले अलिक नयाँ ढङ्गले, शान्तिपूर्ण ढङ्गले, संवैधानिक बाटोलाई अपनाएर, शान्तिपूर्ण बाटोलाई अपनाएर निर्वाचनलाई पनि प्रयोग गर्दै गर्दै गएर निर्वाचनको प्रक्रिया प्रयोग गर्ने, सदनको प्रक्रिया प्रयोग गर्ने, सरकारको प्रक्रिया प्रयोग गर्ने, यी प्रक्रियालाई पनि प्रयोग गर्दै गएर शक्ति सञ्चय गर्ने र यो प्रक्रियाको क्रममा छिटोभन्दा छिटो चाहिँ लेफ्टहरूलाई युनिटी गर्ने र दोहोरो प्रकारको युनिटी निर्माण गर्ने र गैर लेफ्टहरूलाई पनि कुनै न कुनै ढङ्गले एउटा दूरीमा राखेर सहकार्यमा लैजाने। त्यसो गरेर एउटा राष्ट्रिय सहमति क्रिएट गर्न सक्यो भने अनि बल्ल चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ विदेशीहरूसँग भएको सन्धि सम्झौता, असमान सन्धि सम्झौतादेखि लिएर होइन, व्यापार पारवानदेखि लिएर चाहिँ थुप्रै थुप्रै सन् 1950को सन्धिदेखि लिएर विश्व ब्याङ्कसँगको सन्धि सम्झौताहरूदेखि लिएर विभिन्न प्रकारका चाहिँ सङ्घ संस्थाहरूसँग गरेको सन्धि सम्झौताहरू धेरै कुराहरूमा राष्ट्रिय हित अनुरूप चाहिँ रूपान्तरण गर्दै लैजान सकिन्छ। त्यो रूपान्तरण नगरिकन राज्य व्यवस्था, राज्य सत्ता चाहिँ तपाईँको चाहिँ विदेशीहरूको प्रभावबाट टोटल मुक्त छ भनेर त भन्न सकिने अवस्था त छैन होइन। त्यस कारणले तपाईँ हेर्नु राज्य व्यवस्थाको कुरा गर्ने हो भने के अरे पहिले सामन्तवादले सुरु गर्यो, त्यो त सबैले जाने बुझेकै भयो। 150 वर्ष पूर्वदेखि राणा कालदेखि त टोटली अङ्ग्रेजहरूको चाहिँ स्कुलिङबाट सुरु गरे चाहिँ राणाहरू त टोटली अङ्ग्रेजहरूको स्कुलिङबाट सुरु गरे, ब्युरोक्रेसी त्यही प्रक्रियाबाट सुरु गरे, न्यायालय त्यही प्रक्रियाबाट सुरु गरे, जुडिसियरी सिस्टम त्यही प्रक्रियाबाट सुरु गरे, सबै कुरा स्कुलिङ उनीहरूको प्रक्रियाबाट सुरु गरेका छ। होल चाहिँ टोटल चाहिँ तपाईँको चाहिँ स्कुलिङ नै विदेशीहरूको प्रक्रियाबाट सुरु भएको चाहिँ छ, के अरे अङ्ग्रेज साम्राज्यवादको प्रक्रियाबाट सुरु भएको चाहिँ छ। त्यहाँदेखि यस्तो अवस्थाबाट सुरु भएको राज्य व्यवस्थाबाट तुरुन्तै छुमन्त्र गरे जस्तो गरिकन चाहिँ तपाईँको चाहिँ चक्काचौध रोजीरोटीको विस्तार भइहाल्ने, रोजीरोटीको विस्तार भइहाल्ने, आर्थिक रूपले रूपान्तरण भइहाल्ने, आर्थिक रूपले चाहिँ तपाईँको चाहिँ आमूल परिवर्तन भइहाल्ने, त्यस्तो त हुँदैन त चाहिँ होइन। चुनाव अभियान लिएर जाँदा जनताको अगाडि यही नै त देखाइन्छ, हामी यति वर्षमा देशलाई विकास गर्छौँ, यहाँ पुर्याउँछौँ भन्ने किसिमको एउटा घोषणा पत्रहरू लिएर गइन्छ। जस्तो अहिले सरकार गठनकै विषयमा मैले थुप्रै पटक एउटै प्रश्नलाई घुमाइराखेँ। जस्तो सरकार गठनकै कुरामा विभिन्न तह र तत्त्वबाट भ्रष्टाचार गरेका व्यक्तित्वहरू विभिन्न आरोप, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई तपाईँको यो सहकारीको विषयमा प्रश्न उठिरहेको छ। उनी बार्गेनिङ गरेरै गृहमन्त्री बन्न गए। आफ्नो गल्ती कमी कमजोरीहरू ढाकछोप गर्नको निम्ति सरकारले जस्तो सुकै व्यक्तित्वहरूलाई मन्त्री बनाउने वा सरकारमा ल्याउने त भइरहेको छैन। जनताले कसरी बुझ्ने, अल्ल मल्ल परेका छन् अहिले जनताहरू। अब रिभोल्युसन पूर्वको अवस्था भनेको यस्तै हो, क्रान्ति पूर्वको अवस्था भनेको त्यस्तै हो। किन त भन्दाखेरि राज्य व्यवस्था, राज्य सत्ता होइन, सबै संयन्त्रहरू, सबै संरचनाहरू चाहिँ यो त सम्झौताको बिचबाट आइरहेको सत्ता हो, सम्झौताको बिचबाट आइरहेको व्यवस्था हो, सम्झौताको बिचबाट आइरहेको प्रणाली हो होइन। एउटा सर्लकै कम्युनिस्टहरूले भने जस्तो चाहिँ आएको प्रणाली त होइन त यो त चाहिँ। त्यस कारणले गर्दाखेरि जबसम्म तपाईँको चाहिँ कम्युनिस्टहरूले भनेको प्रणाली चाहिँ होइन, त्यो रिभोल्युसन पश्चात आउने प्रणाली स्थापित गर्न सकिँदैन, तबसम्म यो समस्याहरू त रहिरहन्छ त। यो रहेकै कारणले गर्दा रिभोल्युसन अनिवार्य छ भनेर भनेको छ होइन। यदि यी समस्याहरू नभएको सबै छुमन्त्र जस्तो भएर सबै तम तयारी भएको भए त रिभोल्युसन किन चाहियो, समाजवादी क्रान्ति किन चाहियो होइन।
त्यस कारणले गर्दाखेरि अहिले त समाजवादी क्रान्तिको अभियानमा दायाँ बायाँ गर्दै गर्दै कहिले अगाडि कहिले पछाडि हट्दै कहिले के गर्दै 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 गएर चाहिँ अलिक छिटोभन्दा छिटो शक्ति सञ्चय गर्दै गर्दै गएर लेफ्ट मुभमेन्टलाई युनिफाइड गरेर चाहिँ तपाईँको त्यो प्रक्रियाबाट अगाडि बढ्न सके खण्डमा चाहिँ रिभोल्युसनको सङ्घारमा समाजवादी क्रान्तिको सङ्घारमा छिटो तयारी गर्न सकिन्छ, छिटो छिटो पुर्याउन सकिन्थ्यो भन्ने आशा अपेक्षा हो चाहिँ होइन, त्यसैको लागि पर्ने कुरा हो। तर अब उनीहरूले चाहिँ त्यो दिशातर्फ, विपक्षले त्यो दिशातर्फ जान नदिनलाई चाहिँ लेफ्ट मुभमेन्टमा टुटाउने फुटाउने विभाजन गर्ने विखण्डन गर्ने अरू गैर कम्युनिस्टहरूसँग पनि मिल्न नदिने सहकार्य गर्न, यो त सबै चलिरहन्छ, उनीहरूको पनि चलिरहन्छ, उनीहरूको ट्याक्टिस पनि चलिरहन्छ, हाम्रो ट्याक्टिस पनि चलिरहन्छ। कसको ट्याक्टिस हाबी हुन्छ त भन्ने कुरा हो। अहिलेसम्म लेफ्टहरू युनिटी गर्न नसकेको कारणले गर्दाखेरि विपक्षीको ट्याक्टिस नै हाबी भइरहेको छ होइन। उसको ट्याक्टिस हाबी भइरहेको बेलामा चाहिँ हामी के गर्ने त भन्दाखेरि रक्षात्मक कदम चाल्नुपर्ने भएको छ। एकदम अफेन्सिभली जान सक्ने अवस्थै छैन। रक्षात्मक कदम चालेर चाहिँ शक्ति सञ्चय गर्दै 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 जानुपर्ने अवस्था चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँ यो परिस्थितिले गर्दाखेरि, अहिलेको मुलुकको जो परिस्थितिले गर्दाखेरि दायाँ बायाँ अगाडि पछाडिका कदमहरू चाल्दै चाल्दै जानुपर्ने अवस्था छ। अन्ततः रिभोल्युसनलाई नै टार्गेट गरेर अगाडि बढ्ने कुरा हो होइन। तपाईँको चाहिँ सामन्तवादलाई विस्थापित गर्नलाई त त्यत्रो वर्ष लागेको छ भने चाहिँ विदेशीहरूको प्रभुत्वलाई विस्थापित गर्नलाई त फेरि पनि थुप्रै समयहरू लाग्न सक्छ। जति समय लागे तापनि रिभोल्युसनको विकल्प छैन, आन्दोलनको विकल्प छैन होइन। उसैको प्रभुत्व मुन्तिरको सिस्टमबाट मुलुकको चाहिँ समस्याहरू छुमन्तर गरेर चाहिँ हल त हुँदैन त चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो विद्यमान समस्याहरू सल्भ गर्नलाई पनि छिटोभन्दा छिटो रिभोल्युसनको विकल्प छैन, रिभोल्युसनको तयारीको विकल्प छैन। त्यो तयारीको लागि चाहिँ तपाईँको सम्पूर्ण लेफ्टहरू पनि मिल्नको विकल्प छैन, सम्पूर्ण देशभक्त र राष्ट्रवादीहरू पनि लेफ्टहरूसँग सहकार्य गर्दै अगाडि बढ्नुको विकल्प छैन। यो दिशातर्फ चाहिँ एउटा अगाडि बढ्नुपर्ने आवश्यकता छ। यही कुरा चाहिँ अब प्रवासमा रहनुभएका तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग यही कुराहरू चाहिँ आग्रह गर्न गइरहेको छु। आजको लागि म अर्को प्रश्न गर्न चाहे। यहाँको स्वास्थ्य अलि ठिक छैन भन्ने कुरा यहाँले अवगत गराइसक्नु भएको छ। अझै थोरै प्रश्न राख्न चाहन्छु, त्यसपछि छुट्टिनेछौँ। यो संघीयता देशलाई निकै भारी परिरहेको छ भन्ने देखिन्छ सर। जस्तो एउटा सरकार त चल्न सकिरहेको छैन, तीन तहका सरकारहरू चलाउन अझै गाह्रो भइरहेको छ। संघीयताको विषयमा यो नयाँ सरकारले कस्तो प्रकारको योजना बनाउँदैछ? संघीयता खारेज हुन्छ या यस्तै चलिरहन्छ? अब यो संघीयता विरोधी मानसिकताले गर्दाखेरि र नाम चाहिँ संघीयता विरोधी तर काम चाहिँ संघीयता विरोधी चाहिँ मानसिकताले गर्दाखेरि यो समस्या पैदा भएको होइन। त्यस कारणले गर्दाखेरि हामीले संघीयता लागू गर्नका लागि राखेको प्रस्ताव त के हो त भन्दाखेरि चाहिँ अब पुरानो एकात्म प्रणाली अन्तर्गत चाहिँ यति धेरै भारी भरकमको चाहिँ 4-5 लाखको चाहिँ तपाईँको तलदेखि चाहिँ केन्द्रसम्म, स्थानीय तहदेखि केन्द्रसम्म हेर्ने हो भने त्यत्रो ठुलो भारी भरकम संरचना छ। त्यो भारी भरकम संरचना थ्याक्न सक्दैन। पहिलो कुरा त अधिकार ग्रासरुट लेभलमा पुर्याउनु पर्छ, अधिकार बाँडफाँड गर्नुपर्छ। राज्यका संयन्त्र चाहिँ तपाईँको अहिले भएको एकात्म प्रणाली अन्तर्गत भएको राज्यको संयन्त्र सकिन्छ 3 खण्डमा चाहिँ तपाईँको 2 खण्ड घटाउनुपर्छ, 1 खण्ड बाँकी राख्नुपर्छ। सकिँदैन भने पनि कम्तीमा पनि 50% घटाउनुपर्छ। 50% घटाउनलाई के गर्ने त भन्दाखेरि चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ के अरे सांसदहरू, संसदको व्यवस्थापिका त्यत्रो संरचना किन चाहियो चाहिँ? नेपाल जस्तो सानो मुलुकमा त्यत्रो संरचना किन चाहियो? राष्ट्रपति, उपराष्ट्रपति अनि प्रधानमन्त्री, उपप्रधानमन्त्री दुनियाँभरको चाहिँ तहगत संरचना किन चाहियो चाहिँ होइन? एक ठाउँमा कार्यकारी बनाए भइहाल्यो चाहिँ। मन्त्रीमण्डल चाहिँ हामीले भनेको मन्त्रीमण्डल त त्यत्रो ठुलो मन्त्रीमण्डल त होइन त चाहिँ होइन। नीति निर्माणको लागि केन्द्रले नीति निर्माण गर्न त 5-7 जना 9 जना मन्त्रालय भए त जति पनि पुगिहाल्छ। किन त्यत्रो मन्त्रालय बनाउनु पर्यो होइन? सुन्नुहोस् न, विभागहरू त्यत्रो विभागहरू किन चाहियो? 40-50 वटा विभाग किन चाहियो? स्वाटै घटाएर 10-12 वटा विभागमा जारे हुन्छ चाहिँ होइन। र राज्यका संयन्त्रहरू यति धेरै संयन्त्रहरू छन्, अनावश्यक संयन्त्र, सानातिना कामको लागि पनि ओभरल्यापिङ संरचनाहरू छन्। यी सबै संरचनाहरू चाहिँ तपाईँको चाहिँ के गरौँ त? रूपान्तरण गरौँ, पुनर्संरचना गरौँ होइन। पुनर्संरचना गरेर चाहिँ केन्द्रमा पुरानो एकात्म प्रणाली अन्तर्गत भएको संरचना मध्येमा 1/4 चाहिँ केन्द्रमा राखे हुन्छ, यसरी घटाएर बाँकी 1/4 चाहिँ तपाईँ के त भन्दाखेरि प्रदेश र स्थानीय पालिकामा पुनर्संरचना गरे हुन्छ। त्यसो गर्ने हो भने एकात्म प्रणाली अन्तर्गतको 50% संरचना घट्छ, बाँकी 50%ले केन्द्रदेखि प्रदेशसम्म, स्थानीय तहसम्म सञ्चालन गर्न सकिन्छ। यो संरचनामा लैजाउँ भनेर चाहिँ भन्दाखेरि चाहिँ एकात्म प्रणालीको चेतनाको कारणले गर्दाखेरि चाहिँ पुरानो संरचना रौँ बराबर भत्काउन तयारी भएन। जन उल्टो थप्दै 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 लगेर चाहिँ भारी भरकमको चाहिँ बनाउँदै गएछ। अनि दोष चाहिँ संहितामाथि थोपर्ने चाहिँ होइन। मानसिकता चाहिँ समस्या चाहिँ एकात्म मानसिकताको समस्याको कारणले पैदा हुने, अनि दोष चाहिँ संहितामाथि थोपर्ने होइन। संहिताको प्रस्तावक त हामी हो नि। हामीले त यो राज्यको संरचना, यो संरचना चाहिँ जरुरी छैन, यसलाई चाहिँ तपाईँ पुरै घटाउनुपर्छ, 50% भन्दा बेसी घटाउनुपर्छ होइन भनेर भनेका हुँ नि। घटाउन किन तयारी भएन होइन? अनि घटाउन चाहिँ यो रौँ बराबर पनि तयारी नहुने,
बढाई भारी भरकमका आयोगहरू बनाएका छन्, भारी भरकमका चाहिँ प्रतिष्ठानहरू बनाएका छन्, विकास समिति बनाएका चाहिँ छन्, दुनियाँभर संरचना बनाए थपेको गर्दै लैजाने, अनि दोष चाहिँ संहितालाई थोपर्ने हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ संहिता विरोधी मानसिकताको कारणले गर्दाखेरि यो समस्या पैदा भयो। रियल अर्थमा संहिता लागू गर्ने हो भने तपाईँको के हुन्छ त, अहिलेको राज्यको संरचनाको चाहिँ 3 खण्डको चाहिँ 1 खण्ड मात्रै राज्यको संरचना भएर यथेष्ट पुग्छ, बाँकी 2 खण्ड जरुरी नै पर्दैन चाहिँ। पुनर्संरचना भनेको त त्यो नै हो त हैन। त्यस कारणले गर्दा त्यो संरचना तयार, त्यसरी चाहिँ पुनर्संरचना गर्न चाहिँ तयार नहुने, अनि चाहिँ दोष चाहिँ अरूलाई थोपर्ने चाहिँ। त्यस कारणले गर्दाखेरि यो समस्यालाई पनि एउटा रिभोल्युसन मार्फतै हल गर्नुको विकल्प छैन भन्ने लाग्छ। रिभोल्युसनकै प्रक्रियाबाट गएर मात्रै राज्यको संरचनाहरूमा पुनर्संरचना गर्न सकिन्छ भन्ने लाग्छ। देशमा हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू एकदम बढिरहेको छन्। जस्तो पछिल्लोचोटि भ्रष्टाचारकै कुरा गर्ने, सुन काण्डका कुरा, भुटानी शरणार्थी काण्डका कुराहरू, थुप्रै कुराहरू छन् सर। अब यहाँसँग जोडिएर कुरा गर्दा लामो हुन्छ, तर पनि संक्षिप्तमा यो बारेमा यस्ता प्रकारका जघन्य अपराधहरू कसरी यसलाई चाहिँ न्यूनीकरण गर्ने कस्तो योजना बनाउनु भएको छ? अहिलेको नयाँ सरकारले कस्तो योजना बनाउँदैछ? अब एकाधिकार दलाल पुँजीवादको चाहिँ सत्ता भनेको कमिसन तन्त्रमा निर्भर रहने सत्ता हो। किन बहुराष्ट्रिय कम्पनीहरूले आफ्नो मार्केट स्थापना गर्नका लागि, वित्तीय पुँजीको मार्केट स्थापना गर्नका लागि चाहिँ कमिसनको आधारमा चाहिँ तपाईँको के गर्छन् त, सत्ता सञ्चालन गर्छन् हैन। तपाईँको ब्युरोक्रेसी भनौँ, न्यायालय भनौँ, सेक्युरिटीका अङ्गहरू भनौँ, राजनीतिक दलहरू भनौँ, मिडिया भनौँ, हरेक क्षेत्रमा चाहिँ उसले कमिसनको ठुलो परिमाणमा चाहिँ तपाईँको चाहिँ एउटा हिस्सा चाहिँ सञ्चालन गरिरहेको हुन्छ, कमिसनको आधारमा सञ्चालन गर्छ। राज्य सत्ताको प्रकृति नै कमिसन तन्त्रको आधारमा चलाउने हुन्छ हैन। यसको विशेषता एकाधिकार दलाल पुँजीवादको के अरे विशेषता नै, राज्य सत्ताको विशेषता नै कमिसन अर्थतन्त्रमा चलेको हुन्छ। कमिसन अर्थतन्त्र भनेको भ्रष्टाचारीको अर्थतन्त्र हो हैन। कमिसन अर्थतन्त्र भन्नु र भ्रष्टाचारीको अर्थतन्त्र भन्नु मूलतः एउटै हो हैन। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचारीको जो अर्थतन्त्र हो यसको विशेषता के हो त भने एकाधिकार दलाल पुँजीवादको परिणाम हुन्छ। त्यसो भएको हुनाले यो समस्या पनि हल गर्ने प्रक्रिया के हो त भने रिभोल्युसनको विकल्प छैन। रिभोल्युसनको प्रक्रियाबाट तपाईँ कमिसन तन्त्रलाई समाप्त गर्दै लैजान सक्यो भने सुशासन कायम हुन्छ। सुशासन भनेको असली अर्थमा समाजवादी क्रान्तिले मात्रै कायम रहन सक्छ हैन। त्यसै एकाधिकार दलाल पुँजीवाद अन्तर्गत चाहिँ त तपाईँको चाहिँ सुशासन कायम भन्ने कुरा त त्यति धेरै त सम्भव हुने कुरो भएन। सापेक्षिक रूपले केही सुधार गर्ने कुरा मात्रै, 19को 20 हुने कुरा मात्रै हो चाहिँ, धेरै हुनेवाला त छैन चाहिँ। त्यस कारणले यो प्रणाली अन्तर्गत सुशासन भनेको, भ्रष्टाचार नियन्त्रण भनेको 19को 20 हुने कुरा मात्रै हो, अथवा 20को 19 हुने कुरा मात्रै हो। आमूल रूपले परिवर्तन त रिभोल्युसनले मात्रै गर्न सक्छ। किन भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको सत्ता नै भ्रष्टाचारी तन्त्रमा अन्तर्निहित हुन्छ हैन। अब त्यो सबै उजागर हुन्छ हुँदैन त भन्दा उसको अन्तर्गत सबै उजागर हुन्छ त भन्दा हुँदैन चाहिँ त्यो चाहिँ हैन। अनि उजागर को हुन्छ त भन्दाखेरि उसको सत्तासँग तालमेल नमिलेका चाहिँ अङ्गहरू मात्रै, कहीँ कतिपय चाहिँ पक्षहरू मात्रै चाहिँ त्यहाँ उजागर हुन्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त तपाईँ एकाधिकार दलाल पुँजीवादको राज्य सत्ताको परिणाम हो नि। यो त त्यसको विशेषता हो नि। भ्रष्टाचारीको सत्ता, कमिसन तन्त्रको सत्ता भनेको त त्यसको विशेषता हो चाहिँ। त्यसै कारणले गर्दाखेरि हामीले रिभोल्युसनको अनिवार्यता छ भनेर भनिरहेका चाहिँ छौँ, क्रान्तिको अनिवार्यता छ भनेर भनिरहेका चाहिँ छौँ। त्यसो भएको हुनाले यही प्रक्रियाबाट यी समस्याहरू सम्बोधन गर्दै लैजानुपर्छ, क्रान्तिकै आन्दोलनको प्रक्रियाबाट सम्बोधन गर्दै लैजानुपर्छ भन्ने लाग्छ। धन्यवाद समय सम्वादको लागि। हस् सर, अन्तिम प्रश्न एउटै अन्तिम, नेपालको कम्युनिस्ट आन्दोलन कहाँ छ र कहाँ पुगेर टुङ्गिएला छ? अब यो अहिले चाहिँ तपाईँको विश्व साम्राज्यवाद हाबी छ, कम्युनिस्ट आन्दोलन प्रतिरक्षाको अवस्थामा छ। नेपालको सन्दर्भमा जतिसुकै प्रतिरक्षाको अवस्थामा भएको भए तापनि 2/3 मेजोरिटी नेपाली जनता कम्युनिस्ट आन्दोलनको पक्षमा छ। कम्युनिस्ट आन्दोलनका नेताहरू, कार्यकर्ताहरू एक हदसम्म छरिएर विकेन्द्रित रहेको छ भने पनि ढिलो चाँडो सङ्केन्द्रित हुनुको विकल्प छैन, केन्द्रित हुनुको विकल्प छैन। किन त भन्दाखेरि अहिलेसम्मको समाज विकासको साइन्टिफिक ल भनेको मार्क्सिजम लेनिनिजम माओइजम नै हो। त्योभन्दा अर्को साइन्टिफिक लको डेभलप भएको छैन अहिलेसम्म। त्यस कारणले यही साइन्टिफिक आउटलुक, साइन्टिफिक आइडियोलोजीलाई नि ठिक ढङ्गले क्यारी गरेर, ठिक ढङ्गले आत्मसातीकरण गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि यो मालेमा बादलाई नै आत्मसातीकरण गरेर अगाडि बढ्नुपर्छ। बाटो त्योभन्दा अर्को बाटो छैन र त्यसको लागि लेफ्टहरू युनिटी गर्नुको विकल्प छैन, सबैलाई एकताबद्ध गर्दै अगाडि लानुको विकल्प छैन। जो एकताबद्ध हुन तयारी हुँदैन, जो अलग थलग हुन्छन्, जान वा अनजानमा चाहिँ तपाईँको चाहिँ साम्राज्यवादी, एकाधिकारवादी, दलाल पुँजीवादी सत्तालाई जान वा अनजानमा टिकाइरहेका हुन्छ। हस्, धन्यवाद। यहाँलाई धन्यवाद। अस्वस्थका कारण बावजुद पनि यहाँ आएर आफ्ना विचारहरू, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यो नेपाली एकता सन्देशको टिमको तर्फबाट यहाँलाई स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र यहाँलाई धेरै धेरै धन्यवाद सर। नमस्कार। हस्, धन्यवाद। नमस्ते।